लामो समय पछाडी तपाईहरुले साफ च्याम्पियनसिपमा असाध्यै राम्रो प्रदर्शन गर्नुभएको छ र नेपालमा एकचोटि फेरि तपाईले नेपालीमा आशा विश्वास र भरोसा जगाउनु भएको छ र मलाई लाग्छ नेपाल सरकारले पनि त्यो आशा र भरोसा तपाईहरुबाट गरेको छ र मलाई आगामी दिनमा जित्नको लागि आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईहरुले यस पटक खोलेर आउनु भएको छ र त्यहाँ गरेको तपाईहरुको उत्कृष्ट प्रदर्शनको लागि र नेपाललाई जुन स्तरमा फेरि एकपटक चिनाउनु भएको छ यसको लागि म नेपाल सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट मेरो आफ्नो तर्फबाट हार्दिक तपाईहरुप्रति धन्यवाद आभारसहित बधाई दिन चाहन्छु। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। खेलकुद क्षेत्रको विकासको लागि साँच्चिकै तपाईहरुले आज जुन क्षमता प्रकट गर्नुभएको छ त्यो क्षमतालाई बरकरार राख्नको लागि मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट गरिने सम्पूर्ण पहल कदमको लागि कुनै कसर बाँकी राखिने छैन र बाँकी विकासको लागि तपाईँहरू स्वयंसँग छलफल गरेर के गर्दा उच्च मनोबलका साथ जित्ने इच्छाका साथ र गोर्खा स्पिरिट प्रदर्शन गरेर अगाडि जान सकिन्छ त्यसको लागि तपाईँहरूसँग म बसेर छलफल गर्नेछु। तपाईँहरूलाई पुनः आभार सहित सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूलाई तपाईँहरूको आगामी सफलताको कामना गर्दछु। धन्यवाद। अहिले प्रपर स्ट्राइकरले नै मात्रै गोल हान्छ भन्ने छैन किनकि फर्स्ट म्याचदेखि नै कहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरले गोल स्कोरिङमा स्कोर गरिरहेको र फरवर्डले नै स्कोर गर्नुपर्छ विक हो भन्ने म त्यो चाहिँ म लिदिनँ। जसले पनि गोल गर्न सक्ने हाम्रो टिममा अहिले पोसिबिलिटीहरू देखाएको छ सबै प्लेयरहरूले इन्डिभिजुअल प्लेयरहरूले त्यो एउटा क्वालिटी देखाइसकेको छ र सबै टिम अब ओभरअल राम्रो हुँदाखेरि पनि अब फाइनलमा चाहिँ अलिकति हामीले त्यही हो मैले भने अघि पनि हुन्छ सेकेन्ड हाफको 5 मिनट्समा चाहिँ हामी गेम हालेको त्यतिले गर्दाखेरि चाहिँ हार्नु पऱ्यो अनि आफ्नो आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ तर पनि एउटा अब रिजल्ट ल्याउन सकिनँ फाइनलमा थोरै हामीले कहीँ ल्याकअप भयो तर त्यो मिस्टेकलाई हामीले लर्न गरेर पछि फ्युचरमा हामी फेरि इम्प्रुभ गरेर जान्छौँ। मैले पहिला पनि भनेको थिएँ धेरैवटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ।